बालेन इज बालेन छ नि त, राम्रो गरे छ नि त। यही सडकमा यही काठमाडौँ मान्छे हिँड्दा मास्क लगाएर नुहाक थानेर हिँड्थे, अहिले त आनन्द सान एकदम आनन्दले हिँडेछन्। चारैपट्टि हरियाली छ, होइन साइड साइडमा चोकहरूमा फलफुलहरू फुल फुलुवाहरू लगाइदिएको छ, हरियो छ, राम्रो छ, काहीँ फोहोर छैन। राम्रोलाई राम्रै भनौँ, मौका दिने हो भने बालेनले गर्छ काम, मौका मिल्नु पर्यो बालेनलाई। यो झोलेहरूले हस्यक्षेप नगर्ने हो भने बालेन मेयरले काम गर्छन्, मलाई त्यो विश्वास लागेको छ। सबै लेख नि त्यसको हात हात्नुपर्छ, यहाँ हामीले देख्यौँ भने हिँड्दा देख्यौँ भने ठोकिदिन्छौँ हामी, ठोकिदिने अनि नाम नाम सबै लेख्ने फटाहरू, यी झोले फटाहरू होइन। केपी ओली शर्माजीलाई योभन्दा अगाडि मलाई राम्रो लाग्थ्यो, ठिक जस्तो लाग्थ्यो बुढा, अहिले त धोती खुस्किएको र थाहै छैन बुढालाई। जनता जाग्यो भने आई लभ यू केपी बा भन्थे हिजो, जनतालाई आज किन केपी ओलीलाई मुर्दाबाद केपी ओली भन्छन् भन्दा भगवान्को अगाडि राम्रो काम गर्नेलाई राम्रै भन्नुपर्छ, होइन नराम्रो काम गरे हुनाले नराम्रै भने। मैले गिरिबन्धु टिस्टर खोइ, भुटानी सैनिक काण्डको फाइल खोइ, सहकारी फाइल खोइ। अब अहिले काठमाडौँ महानगरले 35,000 बिरुवा रोप्दैछ दसैँ तिहारमा, पहिला पहिला गर्थे मेयरहरूले गर्नु, पैसा गोदीमा हाल्थे अनि हेर 5 रुपियाँ सामान लगायो भने 50,000 बिल बनाउँथे, त्यस्ता त्यस्ता मेयर थिए विद्या सुन्दर साक्ये, होइन अहिलेको मेयरले आफ्नो गोजीबाट बोर खर्च गरेर हाल्छन्, जनताको 5 रुपियाँ पनि खाँदैन त्यो मेयर, त्यसलाई धन्यवाद भन्नु पर्दैन त। अनि भोलि भविष्यको देशको प्रधानमन्त्री हुने लागेको मान्छे हो, अनि तपाईँहरू पनि अस्तितिर होइन झुरमुराइराख्नु भएको थियो बालेन शाहलाई प्रधानमन्त्री, खराब झराब पार्ला तपाईँलाई पनि अस्ति हिरासतमा राखेँ नि जसरी नाराबाजी गर्दा राख्यो भने जाने नि के हो र, तिनीहरूको मात्रै बाउ घर हो र त्यो भने हाम्रो पनि हो नि त, तिनीहरू राख्छ फेरि निक्लेर आउने तिनीहरू लडेर भित्र हाल्ने नि फेरि हामी पनि, मामा घर जानु पनि मजा, केही डर छैन भने केपी ओली ज्यान मारेर नेपाल देशको प्रधानमन्त्री भयो, हामी राम्रो काम गरेर जनताको लागि राम्रो गर्छौँ भन्दा पनि हामीलाई लडेर के अरे जेल हाल्छौँ भने फेरि हामी त्यहाँ निक्लेर लडेर उनीहरूलाई भित्र हाल्छौँ नि भोलि। बालेनको लागि जेल जाने, ज्यानै दिन तयार, मर्न तयार, होइन बालेनलाई मात्रै होइन जसले राम्रो काम गर्छ, बालेन राम श्याम जोस, यो बालेन मात्रै भन्ने पर्सनल वानले बालेनको मात्रै नाम नभन्नु, राम्रो काम गरेर जो आउँछ अगाडि उसलाई नेपाली जनता साथ सपोर्ट हुन्छ। नेपालमा राजनीति दलबाट जनता वाक्क भइसके, बुझ्नु भएन, त्यो वाक्क किन भयो भन्दा यिनीहरूले गरेको कामको परिणाम सुन्ने भावनाले नेपाली जनताहरू वाक्क भएर त्यसको विरुद्ध नेपाली जनता निक्ल्याउन्, यिनीहरूको कानमा जुन किसिमको रुवा खाँदेर बसेछ नि त्यो यदि रुवा निकालेनन् भने र जनताका पिरमरका समस्याहरू सुनेनन् र अफसोस तिनीहरू अझ पनि जनताहरू जुन किसिम धरी धारण गरेर बसिरहेछन्, अब त्यसको विरुद्ध जनताहरू सडक निक्ल्यो भने बङ्गलादेश र श्रीलङ्कामा के भयो त्यो हालत हेर्नुभयो नि, श्रीलङ्कामा तपाईँ बङ्गलादेशमा हसिना के भन्नुभयो, हाम्रो हसिना उसको श्रीमानले उसको बाउले बङ्गलादेशलाई चाहिँ आजाद गर्दाखेरि आफ्नो प्राण आहुति गरेर देश आजाद बनाए, होइन अरूको देशबाट पन्जाड उम्कार पाकिस्तान अलग गरेर आफ्नो देश गरे, त्यहाँको जनताले भगवान् मान्थे उनलाई, पिता भीष्म पिता जस्तै गरेर पूजा गर्थे, आज त्यही देशबाट उसको छोरी खेदिनु पऱ्यो भने जनता जाग्यो भने आई लभ यू केपी बा भन्थे हिजो, जनतालाई आज किन केपी ओलीलाई मुर्दाबाद केपी ओली भन्छन् भन्दा केपी ओलीले अहिले जस्तो किसिमको विधेयकहरू ल्याए, 5 वर्षसम्म भ्रष्टाचार अकुल गर्नुहोस् अनि विदेशतिर घुमेर आउनुहोस् अनि गाईको दुधले नुहाएर सिन्धार छिर्नुहोस्, यो नि केपी ओलीको राम्रो तरिका हो त, है 5 वर्ष देश लुट्ने अनि बाहिर बसेर आउने देश, अनि हेर चाहिँ अनि त्यो आयो भने गाईको दुधले नुहायो भने पवित्र, भ्रष्टाचार सक्यो, देश लुटे सक्यो भने यस्ता यस्ता अपराधी विधेयक ल्याएर, अनि जस्तो राम्रो काम गर्ने मान्छे कुलमानले राम्रो काम गरे होइन त, 18-18 घन्टा देश लोड सेडिङ थियो त्यो त मुक्त गरा हो नि, राम्रो गरे कामलाई राम्रो भनौँ न, होइन जसले राम्रो गरे पनि चाहे माओवादीले गरे नि काङ्ग्रेसले गरे नि माओवादीले गरे नि राम्रो काम गरेर राम्रो भन्नु मिल्दैन, समृद्धि नेपाल सुखी नेपाल छैन, सुखी नेपाल जनता सुखी नेपाल भइदिए जनता किन सिंह दरबारमा गएर कराउँथे, अनि बालुवाटार हेर्न किन जान्थे, माइतीघर मण्डलामा किन बस्थे, सुखी भए किन जानु पऱ्यो भने आन्दोलन त्यति अमिन चयन भइहाल्छ नि, आज नेपाली जनताहरू हेर्नु त करोडौँ रुपियाँ विदेश गइरहेको छैन, नेपालीहरू डक्टर पढ्न जान्छन् बङ्गलादेश, करोडौँ रुपियाँ नेपाली गर्छ, मेरो आफ्नै भतिजो बङ्गलादेश गएर पढ्यो नेपालमा स्थान नभएर, तपाईँको -0.5 नपुग्नाले उसले डक्टर पढ्ने इच्छा अभिव्यक्ति गर्दा गर्दै नेपालमा पढ्न पाएन, 49 लाख रुपियाँ लगाएर बङ्गलादेश गएर पढेर बङ्गलादेश टप गरेर आए, अहिले मेरो उहाँ मेडिकल तपाईँको उहाँ मणिपाल हस्पिटल पोखरामा एमडी गरिरहेको भने आएन, पैसा त विदेश गयो नि, त्यो पैसा नेपालमै बस्नुपर्छ,
नेपालले पढ्न पाउनु पर्छ, राम्रो शिक्षा रोजगार कल कारखाना हरेक चिज नेपालमा चाहिँ हामीले सुनिश्चित गर्ने हो भने हामीले चाहिँ विद्यार्थीहरूलाई राम्रो पढ्ने अवसर दिने हो, डाक्टर इन्जिनियर पढ्न लगानी गर्ने हो भने राम्रो राम्रो स्टुडेन्टहरू प्रोडक्सन हुन्छन् अनि यिनीहरूले देश बनाउँछ नि, अनि 8 क्लास 12 क्लास फास फेल भएको गधाले देश चलाउने हो त भनेपछि अब आश छैन केपी बा प्रचण्ड शेरबहादुर देउवासँग छैन होइन, यो बिचमा चाहिँ अलिकति प्रचण्डले राम्रो काम गरेछ है, राम्रोलाई राम्रै भन्छु म फेरि, भ्रष्टाचारको ज्वरो उखाल्ने काम प्रचण्डबाट सुरु भयो नि हो, तपाईँहरूले आजभन्दा अगाडिको कुनै पनि प्रधानमन्त्रीले भ्रष्टाचारको फाइलहरू निकालेको थियो तपाईँको, होइन पहिला किन गरेन, गर्ने प्रक्रिया सुरुवात गरिरहेको होइन, जान्ने बेला नाटक भने भए भन्नुहोस् आफ्नै उसले पनि आफ्नै महासचिव जस्तो पार्टीको महासचिव लडेर कृष्णबहादुर मोरालाई लडेर हाले कि निष्पक्ष भने उहाँले के भन्नुभएको थियो भने यसपालाको कुनै काममा मेरो बाउ मही गए पनि अवरोध छैन, तपाईँहरू राम्रोसँग काम गर्ने सुनेर मन्त्रीहरूलाई निर्देशन जारी गर्नुभएको थियो, आश कसैसँग छैन तपाईँहरूको आश भन्नाले जसले जसले राम्रो काम गरेको थियो चिन्ती राम्रो भनिदिनुपर्छ तपाईँहरूले मिडियाहरूले हो कि भन्नु, राम्रो काम हिजो केही हदसम्म प्रचण्डको कार्यकालमा देशले केही फड्को मारेको थियो भ्रष्टाचार, यस्तो न झोलेहरूको दुई तिहाई मतले भएन नि, जनताले एक तिहाई बहुमत दिनु पर्यो जसलाई दिए पनि, तर त्यहाँ अब काङ्ग्रेसको माओवादीको एमालेको सिट ल्याएर अनि बहुमत गरेर काम गर्न दिने, तपाईँको मान्छे म पक्रिन्छु हे खबरदार, त्यो के अरे गिरीबन्दी टी स्ट्यान्डमा हात हालिस नि सत्ता, अहिले म सत्ताच्युत गरिदिन्छु भनेर राति 12 बजे नै सत्ताच्युत भयो भने स्ट्राइचर त्यो मान्यजी किन नस्वाने, जस्तो गिरीबन्दी टी स्टोर अनि भुटान सनादी काण्डको फाइलहरू हिजो टेबुलमा ठट्ठा होइन गजनजीले भने कि भन्नु त कि गिरीबन्दी टी स्टोर खोइ भुटानी सनिकित काण्डको फाइल खोइ सहकारी फाइल खोइ भनेर हिजो टेबल ठटुने मर्ने गरी आज आफ्नो सरकार हुँदाखेरि खोइ त गगनजीले त्यो शब्द फेरि बोल्नु पऱ्यो नि त सदनमा, जनताको यदि प्रतिनिधित्व गर्ने एकदम सक्षम मान्छे र एकदम इमान्दारी मान्छे हुन् भने गगन थापा आज फाइल खोल्न कराउनुपर्छ नि सदनमा, अनि सच्चा जनताको छोरो त्यसलाई मानिन्छ, भोलि कार्यकारी प्रधानमन्त्री कार्यकारी राष्ट्रपति जनताले चुन्ने अवस्था भयो नि तपाईँ पनि लड्न सक्नुहुन्छ, उहाँ पनि लड्न सक्छु, म पनि लड्न सक्छु, तर जनताले त्यतिखेर चिन्छ नि राम्रो मान्छेलाई भोट हाल्नुपर्छ भनेर होइन, अनि त्यसरी कार्य त्यसरी चुन्नु न प्रधानमन्त्री, यी 8 क्लास 5 क्लास 5 फेल भएका 8 क्लास 12 क्लास पढेका मान्छे फेल भएर देशको प्रधानमन्त्री चलाउने अनि इन्जिनियर डक्टर पाइलट साइन्टिस्ट वैज्ञानिकहरू सडकमा झोला लिएर किताब बेचेर देश चल्छ, तपाईँ आफैहरू भन्नुहोस् तपाईँहरू यो मेरो कुरो राम्रो हो कि नराम्रो हो होइन, आज जस्तो बालेन मेयर साहबले काठमाडौँ हदसम्म काम राम्रो गर्नुभएको छ नि, काठमाडौँ सडकमा फोहोर थुप्रिन्थ्यो गनाएर हिँड्न सकिन्थ्यो त्यो त क्लियर छ नि, होला काहीँ भत्क्यो मलाई मेरो जग्गा जमिन गयो मेरो ठाउँ गयो भने मलाई पीडा होला उसलाई पीडा होला बिस्तारै पीडा पनि निराकरण हुँदै जान्छ, वास्तविक त कसले बुझ्छ नि यो कुरा यो हो यो हो यस्तो हुनुपर्ने छ यस्तो हुनुपर्छ, राम्रो काम हो नि यो त झोलेको प्रधानमन्त्री के अरे सडकमा यातायात व्यवस्था मन्त्री कुन झोले छ, अस्ति नै न्यु रोडको काम गर्दा राम्रो होइन, फुटपाथ अलिकति बढाउनुपर्छ पेटी बढाएर पब्लिसिटी हिँड्न पाउनुपर्छ भन्ने कुरा त नराम्रो होइन नि, त्यहाँ हिँड्दा हिँड्दै बाटोमा घुइँचो पाएर पकेट माराले पकेटबाट पैसा निकालिदिन्थ्यो, अलिकति पेटी तपाईँको जहाँ पनि विदेशतिर हेर्नु न रोड ठिक्कको हुन्छ दुइटा गाडी पेटी मान्छे हिँड्ने सडक फुटपाथ ठुलो हुन्छ होइन, त्यहाँको अवस्था अनुसार फुटपाथ अलिक ठुलो हुनुपर्छ भनेर मेयर साहब जुन किसिमले काम गर्नुभयो त्यो नराम्रो काम थिएन, जनताले भनिरहेछ अब यहाँ रङ लगाइरहेछ पछाडि एकदम राम्रो अब सबै लेख्छ, यो देख झोलेका प्रधानमन्त्री मन्त्रीहरू छन् भन्ने छैन, यी पार्टीको भर नगर्नु नि तपाईँ राम्रो काम गर्दै जानुहोस् जनताले साथ सहयोग गर्छन् होइन, यिनीहरूको भर पर्नु हुँदैन, हामी ठ्याक्कै भन्नुहोस् केपी शर्मा ओलीज्यूलाई एक शब्दमा कस्तो नेता लाग्छ तपाईँलाई ठ्याक्कै, होइन केपी ओली शर्माजीलाई योभन्दा अगाडि मलाई राम्रो लाग्थ्यो ठिक जस्तो लाग्थ्यो बुढा, अहिले त धोती खुस्किएको र थाहै छैन बुढालाई, बुढो ठिक भइदा भए त्यो 5 वर्ष के अरे विधेयक ल्याउनुहुन्छ सदनमा लानुहुन्छ अपराधी मान्छे त्यस्तो काम गर्नुहुन्छ भने त्यो विधेयक राम्रो हो, अनि 5 वर्ष बाहिर गएर भ्रष्टाचार अकुल सम्पत्ति कमाएर आएर
गाईको दुधले नुहाएर सिंहदरबार चिर्यो भने भ्रष्टाचार मुक्त ऊ एकदम गङ्गा भयो अनि यस्तो फटा विधेयक ल्याउने मान्छेले म राम्रो मान्छु त अब मैले भोट हाल्या हो म 14 घन्टा मदन भण्डारीको प्रशिक्षण कार्यकर्ता मान्छे मैले उद्घोषण गरेर मैले सञ्चालन गरे कार्यक्रम मदन भण्डारी बिते यो देशको कम्युनिस्ट पनि सबैलाई गाली आउला है यो पनि पहिलाको एमालेले ठाउँ पाएन अनि केपी दालाई गाली गरे मैले राम्रो ए भगवान राम्रो केपी दाले भगवानको अगाडि राम्रो काम गर्नेलाई राम्रै भन्नु पर्छ होइन नराम्रो काम गरे हुनाले नराम्रै भने हो मैले उहाँ केपी बालाई गाली मलाई गर्नु पनि छैन उहाँले गरेको कार्य र उहाँले गरे उहाँको नेचरमाथि मात्रै प्रश्न उठाओ मैले कानको रुवा होइन यो राम्रो छ राम्रो कस्तो नेता लाग्छ यस्तो उहाँ भर्खर अहिले नयाँ युवा पुस्ता आउनुभयो पढ लेखा मान्छे हो विद्वान हुनुहुन्छ एउटा इन्जिनियर पनि हुनुहुन्छ होइन अब चारतर्फी बिस्तारै बुझ्दै जानुभएको छ उहाँले काठमाडौँ सिटीलाई कस्तो पूर्ण तरिकाले कसरी विकास गर्ने भन्ने भर्खर उहाँ पनि अब 2-3 वर्ष कार्यकाल हुँदैछ अब उहाँले यदि राम्रो गर्नुभएको छ अब भोलि फेरि चुनाव हुन्छ नि त अब भोलि चुनाव हुँदाखेरि यहाँको पब्लिसिटीले उहाँलाई राम्रो काम गराएको छ त छ नि त राम्रो गराएको छ नि त यही सडकमा यही काठमाडौँ मान्छे हिँड्दा मास्क लगाएर नुहाक थानेर हिँड्थे अहिले त आनन्द शान एकदम आनन्दले हिँडेछन् चारैपट्टि हरियाली छ बिरुवा रोड बिरु फुटपाथहरूमा टन्ने बिरुवाहरू रोपेका छ होइन साइड साइडमा चोकहरूमा फलफुलहरू फुल फुलुवाहरू लगाइदिएको छ हरियो छ राम्रो छ काहीँ फोहोर छैन राम्रोलाई राम्रै भनौँ मौका दिने हो भने बालनले गर्छ काम यति कुरा मलाई थाहा छ अरू कुरा थाहा छ ल मौका मिल्नु पऱ्यो बालनलाई सर यो झोलेहरूले हस्तक्षेप नगर्ने हो भने उहाँलाई निर्वाधिक रूपमा काम गर्ने दियो भने बियर बालन मेयरले काम गर्छन् मलाई त्यो विश्वास लागेको छ बोल्ला त प्रधानमन्त्री तब जब त तपाईँहरू युवाहरू अहिले होइन आन्दोलनमा उठिराख्नु भएको छ नि बालेनलाई प्रधानमन्त्री बनाउनु पर्यो तपाईँहरूको एउटा कुरा सोधाइ गलत है बालेन इज बालेन भनेर हामी भन्नु ठिक छ बालेनको विरुद्ध म पनि छु नि त यार म पनि छु अर्को पनि छ अर्को नै आउँछ नि बालेन मात्रै छ त यो देशमा सक्षम भने बालेन भन्दा अरू पनि हुनसक्छ नि तर बालेन पनि छन् मेयर साहब पनि हुनुहुन्छ राम्रो गर्नुभएको छ राम्रो गर्नेलाई मौका दिउँ भन्ने काम एक दुई तिन भने ए भगवान् एक दुई तिन उहाँ जस्तै भन्नेहरू राम्रो होइन रवि लामी छानेले काम राम्रो गरे भने तपाईँहरू फेरि मैले बोले शब्दहरू लुकाएर चेन्ज मेन्ज गरेर आउनु फेरि यस्तो नहुनु कि फेरि बालन मात्रै हाइल्यान्ड मात्रै सबै तपाईँ होइन रविले पनि काम राम्रो नगरे भन्नु मिल्छ काम त र गरे हो नि हजुर किन होइन गर्न नदिएर काङ्ग्रेस र एमाले रातारात गिरीबन्धु टी स्टेटको जग्गा अब खोदाल्ने भयो लर आर्जु लाएर के अरे केपीलाई हाल्ने भयो भनेपछि 25 वटा फाइल तयार थियो तपाईँहरूलाई थाहा छैन नि यो कुरा त्यो फाइल हुन रातारात केपी बाको घरमा गएर चाहिँ समझदारी सहकार गरेर सत्ता छुत्ता गरिदिए गर्नुहुन्छ के बहुमत त तपाईँहरूले त्यहाँ छैन रविलाई हेरे के हेरे लड्या लडे रमी त हेर्नु पऱ्यो नि त दुई-तिहाई बहुमत काङ्ग्रेस र एमालेको हेर्नुभयो देश लुटे नि भयो 5 वर्ष भ्रष्टाचार गर्न आएर देश गङ्गा जल गर्ने नि भयो हो कि नि भन्नु अनि यस्तो यस्तो ल धन्यवाद मित्र हजुरहरूलाई सबै लेख्यो नि त्यसको हात भाँच्नुपर्छ यहाँ हामीले देख्यौँ भने हिँड्दा देख्यौँ नि ठोकिदिन्छौँ हामी काम अनि नाम सबै लेख्ने फटाहरू यी झोले फटाहरू हुन्न नि हात